हाम्रो श्रमले हाम्रो देश किन बन्यो त? अहिलेसम्म युवालाई ढुङ्गा बोकेर ढुङ्गा हाना टाउको फुटाऊ भन्ने मात्रै सिकाउने राजनीतिले गर्दाखेरि देश बिग्रेको। मैले देखाएको मार्गमा जबसम्म देश चल्दैन तबसम्म देश बनेछ भने मेरो नाम चेन्ज गरेर म अर्का साम्पाङ लेख्दिनँ, ढुङ्गा राख्छु। तर हाम्रो श्रमले विदेश सारा संसार बनिसक्यो आज, होइन? नेपालीले पसिना नचुहाएको, नेपालीको रगत नचुहेको कुनै भूमि देशमा विश्वमा त्यस्तो कुनै छैन है। तर हाम्रै देश चाहिँ किन बिग्रिरहेको छ त? हाम्रै देश चाहिँ किन बन्न सकेन त? हाम्रो श्रमले कोरिया त बनिरहेको छ त, हाम्रो श्रमले हङकङ बनिरहेको छ, हाम्रो श्रमले खाडी मुलुकहरू बनिरहेका छन्, हाम्रो श्रमले चाहिँ तपाईँको दुनियाँभरका देशहरू बनिरहेका छ भने हाम्रो श्रमले हाम्रो देश चाहिँ किन बनेन त? यो एउटा सोच्नुपर्ने विषय आएको छ। किनभने मलाई लाग्छ आजको दिनसम्म तपाईँको चाहिँ नि श्रम गरेर देश बनाउनु पर्छ भन्ने राजनीति गर्ने नेताहरू कोही पनि आएनन् यो देशमा। के गर्छ खालि के आयो भन्दाखेरि म एमाले त कङ्ग्रेस म यो जाति त के जाति माओवादी त के जाति फाइट मरौ साथी हो फाइट मरौ भन्ने मात्रै भेट्छ, हो कि होइन? अहिलेसम्म युवालाई ढुङ्गा बोकेर ढुङ्गा हाना टाउको फुटाउ भन्ने मात्रै सिकाउने राजनीतिले गर्दाखेरि देश बिग्रेको। तर म कुनै पनि युवालाई ढुङ्गा बोकेर तपाईँको चाहिँ ढुङ्गा हानेर टाउको फोडाफोड गर भन्दिनँ, म भन्छु मिलेर ढुङ्गा बोक, पर्खाल लगाऊ, पहिरोहरू तपाईँको रोकथाम गर, पोखरीहरू बनाऊ, ट्याङ्कीहरू बनाऊ, बाटोहरू बनाऊ। यो भन्ने चाहिँ नि हाम्रो चाहिँ नि एउटा श्रमको संस्कृति हामीले सुरुवात गरेका छौँ। यो कुरामा हामी चाहिँ नि गर्व पनि गर्नुपर्छ जस्तो लाग्छ। मैले कुनै पनि युवालाई जहाँ गएर त्यहाँ ढुङ्गा हान भनेर कहिले पनि मैले भन्दिनँ। तर त्यो खालको ढुङ्गा हान्ने जुन राजनीतिले गर्दाखेरि देश बिग्रेको हो, त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब हामी चनाखो बन्नुपर्छ। तपाईँ हामी झगडा गर्ने हो भने यहाँ झगडाहरू के हुन्छ? ल झगडा गरौँ त के हुँदो रहेछ? के हुन्छ? के हुन्छ? हुँदैन। बिथामा रगत बग्छ, अङ्गभङ्ग हुन्छ, च्यान मात्रै जान्छ। त्यसले केही या पोखरी बन्छ? त्यसले बन्छ पोखरी? ल कुटाकोट गरौँ त बन्छ? कुटाकोट गरौँ त बिरुवा रोपिन्छ? ल कुटाकोट गरौँ त तपाईँ हामीले गर्दाखेरि विकास हुन्छ? त्यसो गर्दा हुँदैन। त्यसो भएको कारणले एकले अर्कालाई लडाउने झगडा गराउने राजनीतिको चराउ खेलेर फाल्नका लागि पनि म सम्पूर्ण श्रमदाताहरूलाई आह्वान गर्दछु आज। अब हामी झगडा गर्दैनौ, अब हामी मिलेर काम गर्छौँ। किनभने हामी सबै नमिलिन्जेलसम्म यो देश बन्दै बन्दैन। लेखेर राख्नुहोस्, म बारम्बार भन्ने गर्छु, मैले देखाएको मार्गमा जबसम्म देश चल्दैन तबसम्म देश बनेछ भने मेरो नाम चेन्ज गरेर म अर्का साम्पाङ लेख्दिनँ, ढुङ्गा राख्छु। ढुङ्गा नामै चेन्ज गर्छु म। यही एउटा मार्ग हो जुन मार्गले देश बन्छ, अर्को मार्ग कुनै छैन। किनभने काम नगरी हुन्छ त? हुँदैन नि त, होइन? भनिराखेको छ त त्यत्रो, नो पेन नो गेन, दुःख नगरी सुख मिल्दैन भनिराखेको छ। अनि हामीले चाहिँ कहिले पनि श्रम चाहिँ नगर्ने दुःख नगर्ने त? त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई मेरो अनुरोध छ, हामी हाम्रो यो श्रमदान अभियानलाई अगाडि बढाएर लैजानेछौ। सबैतिर तपाईँको चाहिँ नै प्रेरणा मिल्ने खालको प्रेरणादायी काम गरेर देखाउनेछौ। हामी थुप्रै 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 अझै पनि भेला भइरहेका छौँ, आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गरौं। र हामीले चाहिँ अरू स्वागत पनि गर्ने क्रम जारी नै रहनेछ। हाम्रो काम पनि हामीले अब सुरु गरौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।